नमस्ते, म राम पाण्डे, योगा इन्स्ट्रक्टर। अम्मल पित्त यानि कि एसिडिटी हुने थुप्रै कारणहरू हुन्छन्। तीमध्ये धेरै कारणहरूमा चाहिँ आज एउटा कारण बताउँछु म। यदि हामी धेरै डिप फ्राई गरेको खानेकुरा यानि कि धेरै चिल्लो खायौँ भने पनि एसिडिटी हुन्छ। आज हामी योगा आसना तथा प्राणायामहरू यस्ता गर्छौँ जसले चाहिँ हाम्रो एसिडिटीहरूलाई कम गर्ने यानि कि बिग्रेको वायुहरूलाई रिलिज गर्ने काम हुन्छ। सुरु गर्छौँ 3 पटक ओम उच्चारण गरेर। मुस्कुराउँदै दुईटा हात घुँडामाथि राखौँ, ढाडा सिधा, गर्दन सिधा, छाती खुला, मुस्कुराउँदै श्वास लिन्छ। मुस्कुराउँदै छोडौँ। ओमको लागि सास गरौँ। बिस्तारै आँखा खोलौँ। अब हामी दुईटा हात घोप्टो बनाएर घुँडामाथि राख्छौँ र कम्मरदेखि हामी शरीरलाई रोटेट गर्छौँ। श्वास लिउँ, श्वास छोडौँ। रिलैक्स करूँ, विपरीत एंटी क्लॉकवाइज। रिलैक्स, विश्राम गरौँ। ढाड सिधा, हातलाई सिधा गरौँ। मुठी बाँध्ने छोड्ने गर्छौँ र यसमा फोर्सफुली श्वासलाई प्रयोग गर्छौँ। रिलैक्स गरौँ। दुईटा हात घुँडामाथि, बिस्तारै खुट्टालाई खोल्दिउँ। अब हामी ढाडलाई सिधा राख्छौँ, श्वास लिन्छौँ। हात अगाडि र दायाँ साइडबाट शरीरलाई घुमाउँ। श्वास लिने छोड्ने गर्छौँ। रिलैक्स गरौँ। घुँडालाई अलिकति माथि लिएर आउँ अनि ढिला छोडिदिउँ। खुट्टालाई अलिकति अगाडि लिएर आउँछौँ। घुँडालाई तलमाथि गरौँ। ढाड सिधा राखौँ। फेरि खुट्टालाई खोल्छौँ। हात सिधा राखौँ।
रिल्याक्स विश्राम गरौँ। दुईटा हात तल ल्याउँ, ढाडलाई सिधा राखौँ, दुईटा हात जमिनमा पछाडि। लामो श्वास लिउँ, छोडौँ। श्वास लिन्छौँ। अब शरीरलाई अगाडि लिएर आउँ र अघिको विपरीत दिशाबाट शरीरलाई घुमाउँछौँ। रिल्याक्स गरौँ, विश्राम गर्छौँ। फेरि ढाडलाई सिधा राखौँ, गर्दन सिधा, हातलाई सिधा गर्छौँ, मुठी बाँध्ने छोड्ने गरौँ। रिल्याक्स गरौँ, हात सिधै राखिराखौँ, बुढी औँलालाई भित्र राख्छौँ। अब हातलाई गोलो गोलो घुमाउँ, ढाडलाई सिधा राखौँ। विपरीत दिशा। रिल्याक्स विश्राम गरौँ। दुईटै हातलाई पछाडि राख्छौँ। बिस्तारै श्वास लिउँ, हिपलाई माथि उठाउँ, श्वास लिने छोड्ने गर्छौँ। खुट्टालाई भित्र ल्याउँ, विश्राम गरौँ। पुनः खुट्टालाई बेन्ड गर्छौँ र माथि उठाउँ, श्वास लिने छोड्ने गरौँ हिपलाई। रिल्याक्स गरौँ, विश्राम गर्छौँ। खुट्टालाई सेक गरौँ। देब्रे खुट्टा बेन्ड गर्छौँ। दाहिने खुट्टा सिधा राखौँ, हिलमा कुर्कुचामा राख्छौँ। श्वास लिने अनि श्वास छोड्ने। शरीरलाई अगाडि लिएर जाउँ, श्वास लिने छोड्ने गरौँ। ढाडलाई सिधै राखौँ। श्वास तान्दै बिस्तारै माथि आउँ, श्वास छोडौँ। दाहिने हात देब्रे घुँडा माथि, साइडमा श्वास लिने छोड्ने गर्छौँ। श्वास लिँदै माथि आउँ, विश्राम गरौँ। देब्रे खुट्टा सिधा, दाहिने खुट्टा बेन्ड गर्छौँ। देब्रे खुट्टाको हिल सिधा गरौँ, ढाड सिधा, श्वास लिन्छौँ दुईटा हात माथि। श्वास छोड्छौँ, शरीरलाई अगाडि लिएर आउँ, ढाडलाई सिधै राखौँ, श्वास लिने छोड्ने गरौँ।
श्वास तान्दै बिस्तारै माथि आऊ। श्वास छोड्छौँ। श्वास लिँदै माथि देब्रे हातलाई दाहिने घुँडा माथि राखौँ। दाहिने देब्रे साइडमा स्ट्रेच गर्छौँ, डाउन हुन्छौँ, झुक्छौँ, श्वास लिने छोड्ने गरौँ। श्वास तान्दै माथि आऊ। श्वास छोड्दै विश्राम। ढाड सिधा राखौँ, खुट्टालाई अलिकति फैलाउँछौँ। अब दाहिने हात देब्रे खुट्टामा, देब्रे हात दाहिने खुट्टामा। श्वास लिने छोड्ने गरौँ। दाहिने साइडमा एकैछिन होल्ड गर्छौँ, श्वास लिने छोड्ने। श्वास लिँदै देब्रे दाहिने फेरि दोहोऱ्याउँछौँ। देब्रे साइडमा होल्ड गरौँ, श्वास लिने छोड्ने गर्छौँ। माथि आऊ। श्वास छोड्छौँ, विश्राम। दुईटै खुट्टालाई एक आपसमा जोडौँ। श्वास लिउँ दुईटै हात माथि। छातीलाई खुला राखौँ, श्वास लिने छोड्ने गर्छौँ। ढाडलाई सिधा गरौँ। श्वास छोडौँ, विश्राम गरौँ। अब हामी घुँडाको बलमा बस्छौँ। घुँडाको बलमा उभियौँ, हात सिधा छ। श्वास लिने छोड्ने गरौँ। ढाडलाई सिधा राख्नु जरुरी छ। श्वास छोड्दै दुईटै हात पछाडि लिएर जाउँ र हिपलाई अगाडि लिएर आउँ। छाती खोलौँ, श्वास लिने छोड्ने गरौँ। श्वास छोड्दै हामी घुँडामाथि बस्छौँ र हातलाई सिधा अगाडि लिएर जाउँ। शिशु आसनमा विश्राम गरौँ, लामो सास तान्ने छोड्ने गरौँ। बिस्तारै श्वास लिँदै माथि आउँ। अब हामी आरामले ढाडको बलमा विश्राम गर्छौँ। बिस्तारै छातीलाई माथि उठाउँ, खुट्टालाई माथि उठाउँछौँ। श्वास लिने छोड्ने गर्छौँ।
अब यहीँबाट खुट्टालाई तल माथि गरौँ, जति सकिन्छ त्यति गर्छौँ, जोड जबरजस्ती नगरौँ। श्वास लिने छोड्ने गरौँ, पेटलाई टाइट गर्छौँ, इन्गेज योर एब्स। विश्राम गरौँ, श्वास लिउँ, श्वास छोडौँ, श्वास लिउँ, छोडौँ। बिस्तारै फेरि हामी टाउको माथि उठाउँछौँ, घुँडादेखि बेन्ड गर्छौँ, श्वास लिने छोड्ने गरौँ। यहीँबाट खुट्टा तल झारौँ अनि अल्टरनेट खुट्टा, दाहिने खुट्टा बायाँ खुट्टा, श्वास तान्ने छोड्ने गरिरहँ। विश्राम। बिस्तारै घुँडादेखि बेन्ड गर्छौँ, घुँडालाई छातीतिर लिएर आउँ, खुट्टा माथि र बिस्तारै हिपलाई माथि उठाउँ, श्वास लिने छोड्ने गर्छौँ, जति सक्छौँ त्यति गरौँ। बिस्तारै हामी यसलाई केही समय रिपिट गर्छौँ। तल फेरि हिपलाई माथि उठाउँ, इन्गेज योर कोर, पेटको मांसपेशीहरूलाई इन्गेज गरौँ। फेरि एकैछिन होल्ड गरौँ। जति सक्छौँ त्यति गरौँ। बिस्तारै विश्राम गरौँ। खुट्टालाई पनि सिधा गरिदेऊ। दुईटै हात दायाँ बायाँ खुला गरौँ, दाहिने खुट्टा मोडौँ, देब्रे घुँडामा राखौँ, देब्रे हातले दाहिने घुँडालाई मोडौँ अनि आफ्नो दाहिने साइड हेर्छौँ। श्वास लिने छोड्ने गरौँ लामो गएर। विश्राम गरौँ। देब्रे खुट्टा माथि घुँडादेखि मोडौँ र दाहिने हातले देब्रे घुँडालाई जमिनतिर लिएर जाउँ। अब आफ्नो देब्रे हातमा हेर्छौँ, श्वास लिने छोड्ने गरौँ। रिल्याक्स, विश्राम गरौँ। हामी आरामले योगा निद्रा गर्छौँ। खुट्टालाई ढिला छोडिदिउँ, हातहरूलाई ढिला छोडिदिउँ,
हत्केला आकाशतिर। शरीरको सम्पूर्ण वजन जमिनमा छोडिदेऊ र विश्राम गरौँ। आँखा बन्दै छन्। हामी पुरा विश्राम गरिरहेका छौँ। यस क्षणमा हाम्रा सम्पूर्ण शरीरका मांसपेशीहरूप्रति आभार व्यक्त गर्छौँ। यिनै शरीरका मांसपेशीको कारण हाम्रो ऊर्जा शक्ति बढ्छ, हाम्रो कार्यक्षमता वृद्धि हुन्छ। मनमनै शरीरका सम्पूर्ण मांसपेशीहरूप्रति आभार व्यक्त गरौँ। धन्यवादी हौ। जस्तो पनि अवस्थामा छ हाम्रो शरीरप्रति आभार व्यक्त गरौँ। स्वस्थ अस्वस्थ जस्तो पनि अवस्थामा छ, जति हामी आभारी हुन्छौँ हामी त्यति नै स्वस्थ शरीर बनाउन सुरु गर्छौँ। Feel grateful and gratitude towards your body. समस्ता सुखिनो भवन्तु। ओम शांति शांति शांति। ओम बिस्तारै आफ्नो दाहिने साइड पल्ट्यौँ। हातको सपोर्ट लिएर बिस्तारै माथि उठेर बस्छौँ। पेटको हड्डीलाई सिधा गरौँ, गर्दन सिधा, छाती खुला। लामो गएर श्वास निस्कराउँदै लिउँ। निस्कराउँदै छोडौँ। आसपासको वातावरण र शरीरप्रति सजग हुँदै आफ्नो समय लिएर आँखा खोलौँ। आज हामीले शरीरको विषादी वायुहरू, अम्लपित्त यानि कि एसिडिटीलाई कसरी बाहिर रिलिज गर्ने, यी माध्यमहरू, यी योगा आसन प्राणायामहरू गऱ्यौँ। आशा गर्दछु यहाँहरूको कुपित वायुहरू बाहिर निस्क्यो होला। निरन्तर रूपमा योगाभ्यास गरौँ, स्वस्थ रहौँ। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।